कोभिड-19 को दैनिक मीडिया ब्रिफिङ लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। सांकेतिक भाषाको लागि दिनेश श्रेष्ठ मसँगै हुनुहुन्छ। आजसम्मको जम्मा पिसिआर 133,377 र आजको जम्मा 6,089 रहेको छ। यसै गरी आजसम्मको जम्मा आरडिटी 210,721 र आजको 20,139 छ। क्वारेन्टाइनमा भएका जम्मा व्यक्तिहरूको संख्या 143,641 छ र आइसोलेसनमा संक्रमितहरूको संख्या 4,767 छ। कोभिड-19 संक्रमण मुक्त भई 24 घण्टामा जम्मा 61 जना संक्रमित डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 6 जना महिला र 55 जना पुरुष हुनुहुन्छ। नारायणी अस्पताल बीरगंजबाट 3 महिला 9 पुरुष गरी 12 जना, पाटन अस्पताल ललितपुरबाट 1 पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1 महिला र 2 पुरुष गरी 3 जना, गौ नर्सिङ इन्स्टिच्युट गौर रौतहटबाट 9 जना पुरुष, डडेलधुरा अस्पताल डडेलधुराबाट 5 जना पुरुष, दार्चुला जिल्ला अस्पताल दार्चुलाबाट 1 जना पुरुष, डोटी जिल्ला अस्पताल डोटीबाट 1 जना पुरुष, सेती प्रादेशिक अस्पताल कैलालीबाट 6 जना पुरुष, सहपूर्वा आइसोलेसन सेन्टर बाँकेबाट 8 जना पुरुष, खजुरा क्यान्सर अस्पताल बाँकेबाट 8 जना पुरुष, कोरोना विशेष अस्पताल दाङबाट 1 महिला र 5 पुरुष गरी 6 जना। हालसम्म डिस्चार्ज हुनुहुनेहरूको संख्या 974 पुगेको छ, जसमध्ये पुरुष 877 जना र महिला 97 जना हुनुहुन्छ। हाम्रो दुईवटा कल सेन्टर 1115 र 1133 जम्मा कलहरू 24 घण्टामा 1172 प्राप्त भएको छ र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन डाउनलोड गर्नेको संख्या 148,115 र यसमा सक्रिय प्रयोगकर्ता 90,300 हुनुहुन्छ र यसमा इन्ट्री गरिएको जम्मा संख्या 64,230 छ र रेड जोनमा परेका जम्मा 498 जना, त्यसमध्ये आज 1 जना भक्तपुरको हुनुहुन्छ। हाम्रो वेबसाइट www.covid19.mohp.gov.np यो हेर्ने संख्या 26,35,009 पुगेको छ। यसै गरी भाइबर ग्रुपमा 2,71,602 जना हुनुहुन्छ र हाम्रो भाइबर ग्रुप छ एमओएचपी नेपाल कोभिड-19। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। नयाँ संक्रमितको संख्या 425 छ, त्यसमध्ये 375 जना पुरुष र 50 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङ जिल्लाका 25 जना पुरुष, सुनसरीका 1 जना पुरुष, झापाका 1 जना पुरुष गरी 27 जना, कोशी अस्पताल विराटनगरको ल्याबमा 70 जिल्लाको 1 महिला 9 पुरुष गरी 10 जना, यसै गरी नारायणी अस्पताल बीरगंजमा पर्साका 3 जना महिला र 14 जना पुरुष, बाराका 9 जना पुरुष, सर्लाहीका 1 जना पुरुष र रौतहटका 7 जना पुरुष गरी जम्मा 34 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा नवलपरासी पूर्वका 2 जना पुरुष, यसै गरी सेती अस्पताल कैलालीमा
बझाङका दुई महिला तीन पुरुष, डडेलधुराका दुई महिला र 22 पुरुष, डोटीका एक महिला र दुई पुरुष, कैलालीका एक महिला र 11 जना पुरुष, कञ्चनपुरका तीन जना महिला र 17 जना पुरुष गरी जम्मा 64 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल बाँकेमा बर्दियाको एक महिला र दुई पुरुष, बाँकेका तीन पुरुष, रुकुम पश्चिमको एक पुरुष गरी जम्मा 7 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा प्युठानका दुई पुरुष, दाङका 13 महिला र 41 जना पुरुष गरी जम्मा 56 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटका एक महिला र 16 जना पुरुष र धनुषाको एकजना पुरुष गरी 18 जना। धुलिखेल अस्पताल धुलिखेलमा रामेछापका दुई पुरुष हुनुहुन्छ। त्यस्तै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका एक महिला र 7 पुरुष, नवलपरासी पश्चिमका दुई पुरुष, रूपन्देहीका दुई महिला र 18 पुरुष र पाल्पाका एक महिला र 16 पुरुष गरी जम्मा 47 जना हुनुहुन्छ। प्रादेशिक अस्पताल सुर्खेत प्रयोगशालामा सुर्खेतका 6 महिला र 34 पुरुष, दैलेखका 4 महिला र 25 पुरुष गरी 69 जना हुनुहुन्छ। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा रौतहटका एक पुरुष र सिन्धुलीका एक पुरुष गरी 2 जना। शुक्रराज टपिकल तथा सरुवा रोग अस्पताल टेकुमा धादिङका 6 महिला र 19 पुरुष गरी 25 जना हुनुहुन्छ। र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा रौतहटका 2 महिला र 49 पुरुष, रूपन्देहीको 6 पुरुष र सर्लाहीका 5 पुरुष गरी 62 जना। जम्मा संक्रमितहरूको संख्या 5760, त्यसमा पुरुष 5324 र महिला 436 हुनुहुन्छ। संक्रमितहरू रहेको जिल्लामा रुकुम पूर्व थप भई 73 जिल्ला पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध यस प्रकार छ। अहिले बन्दाबन्दी खुकुलो भएसँगै मानिसहरूको आवत जावत बढ्ने क्रममा छ। यसै विषयमा एउटा जिल्लाबाट अर्को जिल्ला वा ठाउँमा जाने क्रममा विभिन्न निकाय तथा व्यक्तिहरूको कोभिडको परीक्षण गराएर मात्रै आउनुपर्ने भन्ने बाध्यात्मक अवस्थाहरू सृजना गरेको भन्ने सुनिन आएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै पनि व्यक्ति बाहिर गएर आउँदा यात्रा गर्दा संक्रमित हुने जोखिम रहन्छ नै, तर त्यसो भनिरहँदा यात्रा गरेर वा घर बाहिर गएर आउँदैमा परीक्षण गरेर आइहाल्नुपर्छ भन्ने कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशिकामा व्यवस्था गरिएको छैन। त्यसैले निर्देशिकामा उल्लेख भएको व्यवस्था बाहेक यस किसिमका कोही कसैको पनि परीक्षण नगर्नु नगराउनु हुन सम्बन्धित स्वास्थ्यकर्मी, स्वास्थ्य संस्था, प्रयोगशाला र सरकारवाला निकायहरूमा अनुरोध छ। सम्बन्धित स्थानीय निकायहरू घरपट्टीहरूलाई कोभिडको परीक्षण गर्ने सरकारको मापदण्ड छ। जहिले पायो तहिले, जसलाई पायो त्यसैलाई परीक्षण गर्दा स्रोत साधनको दुरुपयोग हुने र प्राविधिक पक्षबाट जुन समयमा भाइरस पहिचान हुन सक्छ त्यो समय पारेर मात्र परीक्षण गर्नुपर्ने हुन्छ। यस किसिमले सर्वसाधारणलाई अत्यावश्यक नभई यात्रा नगर्नु हुन वा घर बाहिर नजानु हुन अनुरोध गरिन्छ। जानै पर्ने भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने अनुसारका व्यक्तिगत सुरक्षाका उपायहरू अपनाउनु हुन र सावधान हुनु हुन अनुरोध छ। यसरी यात्रा गरेर आएका व्यक्तिहरू छुट्टै क्वारेन्टिनमा वा आइसोलेसनमा बस्नु एकमात्र प्रभावकारी उपाय हो। त्यसबीचमा आफैलाई पनि कुनै गाह्रो भए नभएको ख्याल गर्ने र
स्वास्थ्यकर्मीको सम्पर्कमा रहनु हुन अनुरोध छ। र अर्को पनि हाम्रो अनुरोध छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति लिएका पीसीआर टेस्टका नमुनाहरू अब आइन्दा आवश्यक प्रक्रिया पूरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्था गरेको छ। यसै गरी विदेश जानुपर्ने भिसा वा निरोगिताको प्रमाणपत्रको लागि गरिने नमुना सङ्कलन वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पतालको ल्याबमा गरिने व्यवस्था मिलाइएको छ। आज अर्को एउटा दुःखद खबर छ, जिल्ला गुल्मी धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 जैसी थोकका वर्ष 36 पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। उहाँ रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 स्थित उपल्लो तमगासमा आइसोलेसनमा रहनुभएको। निजको उपचारको क्रममा मिति 2077 जेठ 31 गते राति आइसोलेसनमै मृत्यु भएको थियो। निज क्यान्सर रोगबाट पनि पीडित हुनुहुन्थ्यो। उहाँको ट्राभल हिस्ट्री भारतबाट आएको पाइएको छ। उहाँको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ र यसरी मृत्यु हुनेहरूको जम्मा सङ्ख्या 19 पुगेको छ। हस्त, धन्यवाद, नमस्कार।